तिमी बाहेक केही कुराले छुँदैन मलाई, किन यति माया गर्छु तिमीलाई थाहा छैन मलाई। तिमी बाहेक केही कुराले छुँदैन मलाई, किन यति माया गर्छु तिमीलाई थाहा छैन मलाई। जोडिएछ कति छिटो जिन्दगीको साथ मिठो, जोडिएछ कति छिटो जिन्दगीको साथ मिठो। लाग्छ माया सधैँभरि तिम्रो तेरो तिम्रै सपने, तिमीसँगै हाँस्ने मन छ, तिमीसँगै रुने मन छ, हाँसी खेली जुनी काट्ने मन छ। तिमीसँगै हाँस्ने मन छ, तिमीसँगै रुने मन छ, हाँसी खेली जुनी काट्ने मन छ। हाई हेलो, फाइनली हाम्रो 7 इयर्सको लभ स्टोरी म्यारिडमा कन्भर्ट भएको छ एन्ड फाइनली वी आर म्यारिड। अनि तिमीलाई कस्तो लागिरहेछ? मलाई एकदम खुसी लागिरहेछ। लड्न खोज्दा अप्ठ्यारोमा हात दिन्छौ भने, मैले हारी बसेको पल आँट दिन्छौ भने, तिम्रै हात समाएर जुन छुने मन छ, सधैँभरि तिमीसँग सँगै हुने मन छ। तिम्रै हात समाएर जुन छुने मन छ, सधैँभरि तिमीसँग सँगै हुने मन छ। तिमीसँगै हाँस्ने मन छ, तिमीसँगै रुने मन छ, हाँसी खेली जुनी काट्ने मन छ। तिमीसँगै हाँस्ने मन छ, तिमीसँगै रुने मन छ, हाँसी खेली जुनी काट्ने मन छ। सो हाम्रो लभ स्टोरी चाहिँ के भएको थियो भने धुलीखेलमा हामी डिप्लोमा सँगै गरे हो। अनि त्यसपछि त्यहाँनिर उहाँले चाहिँ सुरुदेखि मलाई मन पराइरहनु भएको रहेछ। तिमी भन तिम्रो चाहिँ प्रपोज गर्ने तरिका चाहिँ उहाँको कस्तो थियो थाहा छ भने, मैले प्रपोज गरेँ भने तिमीले मलाई एक्सेप्ट गर्छौ गर्दैनौ भन्ने थियो। अनि त्यो बेला चाहिँ मैले जस्ट गुड फ्रेन्ड सोच्थेँ, त्यस्तो केही पनि सक्दिनँ थिएँ। अनि पछि चाहिँ मलाई नि मन पर्यो अनि मैले नि एक्सेप्ट गरेँ। सो हाम्रो लभ स्टोरी त्यसरी बिगिन भयो एन्ड वी आर म्यारिड नाउ। कहिले छाडी जाने छैन भरोसा दिन्छौ भने, सुकेको छ जिन्दगी सास दिन्छौ भने, बसन्तको पालो अझै पलाउने मन छ, सधैँभरि तिमीसँग सँगै हुने मन छ। बसन्तको पालो अझै पलाउने मन छ, सधैँभरि तिमीसँग सँगै हुने मन छ। तिमीसँगै हाँस्ने मन छ, तिमीसँग